हामी प्राय जसो दिनहुँ महिला हिंसाका घटनाका खबरहरू सुन्छौँ। कसैका दिदी बहिनीको अस्मितामाथि खेलियो, कसैका छोरी बुहारी बलात्कृत भए, छोरी मान्छेले हेपिनु नै पर्छ भनेर कति महिलाहरू कुटिए, दाइजोको नाममा कति बुहारीहरू जलाइए, घरबाट निकालिए। तर पनि महिला हिंसाको बारेमा आवाज उठाउने, पुलिस कम्प्लेन गर्ने र यस्ता हिंसाबारे आफन्तलाई भन्ने तथ्याङ्क हेर्ने हो भने एकदमै कम छ, किनभने परिवारको सपोर्टमा कमी, श्रीमानले छोडिदिने हो कि भन्ने डर, आत्मनिर्भरताको अभाव, सामाजिक कलङ्क। यदि बच्चा छ भने आवाज उठाउने कुरा सोच्नै भएन। यस्ता कुराहरूले गर्दा महिला हिंसा एउटा साधारण विषयको रूपमा रह्यो र महिलाहरूले सधैँ फिजिकल, मेन्टल र सेक्सुअल एब्युज सहन बाध्य हुनु पर्यो। यदि कोही महिला हिंसाबाट पीडित हुनुहुन्छ भने प्लिज आफ्ना नजिकका आफन्तहरू, दिदी बहिनी, आमा, भाउजू, साथी या त अरू जो कोहीलाई पनि भन्नुहोस्, पुलिस कम्प्लेन गर्नुहोस्, नडराउनुहोस्। किनकि हाम्रो माझमा विभिन्न सङ्घ संस्थाहरू छन् जसले महिलाहरूको अधिकारको लागि लडिरहेका छन्। त्यस्ता सङ्घ संस्थाहरूसँग कुनै पनि माध्यमबाट सजिलै सम्पर्क गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो भाग्यलाई दोष दिएर चुप लागेर नबस्नुहोस्। चुप लागेर एब्युजरलाई फाइदा हुन्छ, तपाईँलाई होइन। यदि हाम्रो वरिपरि कोही हिंसामा छ भने यो उसको घरको कुरा हो, या त सानोतिनो झगडा कुनै पनि घरमा हुन्छ भनेर चुप नलाग्नुहोस्, उसलाई साथ दिनुहोस्। यसरी नै महिलाहरूमाथि हिंसा बढ्दै जाने हो भने भोलि तपाईँका घरका महिलाहरू पनि सुरक्षित हुने छैनन्। यदि आफ्नै घरमा कोही यस्ता हिंसाबाट पीडित भइरहेका छन् भने परिवारका सदस्यले लुकाउने या त ढाकछोप गर्ने काम नगर्नुहोस्, किनकि तपाईँले कुनै भगवान्लाई लुकाइरहनु भएको छैन, एउटा अपराधीलाई लुकाउँदै हुनुहुन्छ। मलाई थाहा छ कमेन्टमा केही महोदयहरूले भन्नुहुन्छ, पुरुषहरू पनि त पीडित छन्। अझै पनि कहीँ कतै पुरुषहरूले पनि डोमेस्टिक भाइलेन्स सहनु परेको छ, त्यसको बारेमा खोइ बोलेको। म यो भन्दिनँ कि महिलाहरूले मात्र डोमेस्टिक भाइलेन्स सहनु परेको छ र पुरुषहरू अन्यायमा छैनन् भनेर। एउटा कुरा सोच्नुहोस् त, अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने हाम्रो समाजमा घटेका घटनाहरूमध्ये कति महिलाहरूले पुरुषलाई रेप गरेको खबर सुनियो, कति महिलाहरूबाट पुरुषहरू सेक्सुअली ह्यारास भए त, कति महिलाहरूबाट पुरुषलाई कुटपिट गरियो, कति महिलाहरूबाट पुरुषको किडन्याप गरियो, अनि कति पुरुषहरू घरायसी हिंसामा मारिए। अहिलेसम्मको यी तथ्याङ्कहरू हेर्ने हो भने महिलाहरूको तुलनामा पुरुषहरू नगण्य छन्। मैले सबै पुरुषहरूलाई दोष दिएको होइन, केवल त्यस्ता पुरुषहरूलाई दोष दिएको हो जसले महिला हिंसा गर्छन्।